हेलो नमस्ते सबैजनालाई। आज अनबक्सिङ गर्न गइरहेको छु। यहाँ अनलाइन सामान हल्का फल्का यस्तो किनेको दराज दराज र पहिला ल त्यहीबाट स्टार्ट गरौँ। यहाँबाट सुरु गरौँ। यो चाहिँ हामीले काठमाडौँमा रिसिभ गर्नुभयो हो घरमै। अनि यो आज आएको यता गाउँमा चाहिँ अन्तखेरि के हो त्यसलाई चाहिँ बिल यहाँ आउँछ। बिल चाहिँ यहाँ चाहिँ यो हेरौँला अहिले हेरौँला। यो चाहिँ मेरो है, खोलिदिनु न। फुटाउने होला रहेछ। यो चाहिँ मेरो बिबी क्रिम हो। बिबी क्रिम मैले चाहिँ फाउन्डेसन लगाउँदैन कि, फाउन्डेसन खै मेरो अनुहारमा राम्रो पनि देख्दैन, निलो देख्छ लगाएपछि झन्। त्यो यो बिबी क्रिम चाहिँ मैले पहिल्यैदेखि लगाउँथेँ। यो राम्रो पनि छ। बोल्ने आवाज पछाडि अर्कै छ है। ब्याकग्राउन्डमा चाहिँ म छु है साथीहरू। यो चाहिँ बिबी म्याजिक ए भनेको होइन न, के हो बिबी हो, बिबी क्रिम 30+। त्यो हो कि त्यो घामको किरणबाट रोक्ने हो कि यो। यस्तो सक्नुहुन्छ यो SPF 30++ भनेको चाहिँ यो। यसको चाहिँ राम्रो छ यो। मैले पहिला युज गरिसकेको। यो 1 सेटमा चाहिँ 1 सेटको सेकेन्ड। यो नुडल्स चाहिँ हामीलाई गङ्गाले पठाइदिनु भएको। गङ्गा चाहिँ हाम्रो बहिनी जोनको भाइको वाइफ है। थ्याङ्क यू सो मच। हामी अब पकाएर खान्छौँ करेन्टवाला है। ल अब अर्को सेकेन्ड बक्स। के रहेछ दराजकै। तर हामीले अहिलेसम्म दराजको मगाएको चाहिँ सबै राम्रो आएको छ है सामान। कुनै पनि त्यस्तो आएको छैन नराम्रो। त्यो माइक मात्रै एउटा हामीले 1000 वाला मगाएको थियो। त्यो चाहिँ युज गर्दाखेरि खै के तर हामीले क्यामेरामा युज गऱ्यो, स्वा गरेर आवाज आउने क्या। त्यो हामीले नजानेको होला कि मिलाउन। तर त्योभन्दा अगाडि माइकको त फेरि त्योभन्दा अगाडिको त राम्रो। अहिलेसम्म चलाइराखेको त्यही हो, राम्रो छ। एउटा मात्रै सिजर लिनु पर्थ्यो नि झन् है। सिजरले अन्त हाम्रो जोनको हात नै सिजर हो अरे कि। बिल चाहिँ हो यस्तै चाहिन्छ नि त। यो चाहिँ के होला? बिल बिल त राख्नु कि चाहिन्छ हेर्नु। फिल धपाखेरमा ए यो मिक्सर रहेछ। यो खुब अहिले आइरहेको थियो सस्तोमा नि। कस्तो रहेछ हेरौँ। जोनले जुस खाने भनेर हो कि माथिको चाहिँ 1000 को होला है। हो कति छ प्राइस? 800 883 को रहेछ। 883 को। तर अब कस्तो त्यस्तो राम्रो छ कि चाहिँ थाहा छैन। तर हामीलाई चाहिँ अहिले काम चलाउको लागि मात्रै ठुलो मिक्सर चाहिँ अहिले हामीलाई कहाँ, यहाँ हाम्रो घर नि होइन, यहाँ होइन चाहिँदैन। घरमा त अलरेडी छ नि त। यो चाहिँ अहिले हामीलाई 1-2 महिनाको लागि। यो चाहिँ रेस्टुरेन्टको लागि चाहिँ हुन्न भने रेस्टुरेन्टमा त धेरै चला नि बिग्रिन्छ होला कि यो। त्यही भएर हो। ए जुस ट्राई गरौँला नि कस्तो हुन्छ। मजाको रहेछ ए यो माथिकोमा जुन जुस बनाउने यसमा जुस बनाउने। तलकोमा चाहिँ पानी, यसमा चाहिँ पानी नहालेर युज गर्नु भने होइन। यसमा चाहिँ पानी हालेर युज गर्नु। यसमा चाहिँ हामीले सुक्खा चिज मात्रै त्यो गर्ने। त्यसको कभर होला यो। मसला पिन्दा यो हाल्ने। मसला पिन्दा, सुक्खा चिज पिन्दा चाहिँ त्यहाँ हाल्ने, त्यो त्यसमा गर्ने। अनि यदि हामीले अनि जुसहरू गर्नु छ, पानी हाल्ने चिज चाहिँ यहाँ माथि गर्ने। अनि किनकि यो चाहिँ यसमैबाट घुम्ने हो कि, यो चाहिँ निस्किँदैन के। मेस यहाँ यसमै घुम्ने हो नि त, त्यही भएर जुस गर्दा यहाँ हाल्ने। किनकि खै निस्किने छैन त। ला निस्किन्छ होला हौ, त्यो निकाल्ने त हो नि। त्यस्तो गरी घुम्ने हो कि। तर यो कहाँ थियो? त्यो माथिको होला हो। खोल यो खुल्लै थियो कि यस्तै थियो। खोइ लगाउन त्यो त्यही माथि के। त्यही माथि नै यसकै माथि लाग्छ होला कि यो। ए होइन भित्र गयो उसको होइन कि त्यो त ढक्कन हो नि त। यो त ल ठिक छ। अब चाहिँ अर्को चाहिँ के हो?
यो चाहिँ हो हाम्रो रिङ लाइट हाम्रो सस्तोवाला दुईटा मगाएको किनकि अब मुकबाङ गर्ने बेला एउटा दुईटा राख्ने भनेर किनकि अहिलेसम्म छैन कि हाम्रो हजुर टुथपिक ए सिजर ल्याउनु पर्थ्यो सिजर ल्याउनु पर्थ्यो किचनमा आएको सिजर यो चाहिँ हाम्रो रिङ लाइट दुईटा तर कस्तो जोडै झन् सबै जोडेर त कस्तो देख्छ स्ट्यान्ड हो यो चाहिँ स्ट्यान्ड होला यो चाहिँ लाइट यसको बिल चाहिँ कति हो छैन यहाँ छ 1775 भनेपछि 1775 यो 2660 त्यो अरूको जोडे होला ए अर्को जोडेर दुईटालाई 1700 भनेको सस्तो होला 1775 850 जति पऱ्यो होला एउटालाई 850 जति एउटालाई किन दुईटा हो नि त यो कि एउटा हो र दुईटा हो यो पनि अहिले एकछिनको काम चलाउको लागि घरमै भएपछि ठुलो किन लानु मलाई चाहिँ युट्युबमा अब भिडियो एक दिन बिराएर हाल्दै गरेछु नि त धेरै ग्याप भयो भने चाहिँ त्यो नै हुन्छ कि च्यानलै स्लो हुन्छ त्यही भएर हजुरको नि युट्युब च्यानल छ भने ग्याप नगरेर हाल्नुलाई कन्टिन्युटी गर्न कन्टिन्यू दिनु होला झ्याउ लाग्छ कहिलेकाहीँ त्यस्तै त हो नि खोल्नु त झ्याउने रहेछ त फेरि सिजर लिएर सिजर लिएर लाउनु एकछिन बन्द गरिदिनु पस गर्नु कहाँ गर्ने साइडमा हुन्छ त ल म सिजर लिएर नि आइसकेँ कन्टिन्यू भइरहेको छ म त्यो गरेर गर्थेँ नि त दौडेर गएको जस्तो दौडायो त्यसलाई चाहिँ यो चिरमै काट्नु काट्नु क्या अब त्यो के काम भएर यो कामै लाग्दैन यसको भन्नाले यसको अर्कै रिङ है हामीले पहिला बाहिर किन्दाखेरि अर्कै रिङ थियो नि त अर्कै रिङ रिङ के यहाँ के कभर के ए यसको भित्र अर्को छ होला नि त त्यो त त्यही भएर त त्यस्तो गरेर हुन्छ नि त न त प्लास्टिकमा हाल्यो भने त त्यो ए भित्र रहेछ क्या अर्को कभर दुईटा यस्तो सल्लाह हेर्दै मजाले ए ओ आज हाम्रो भिडियोको मेन हिरो चाहिँ हाम्रो जोन सर हुनुहुन्छ वाउ जेमेक्स 26 सेन्टिमिटरको रहेछ त्यही हो यो कभर त राख्नुपर्छ भने घर जाँदा फेरि प्याक गरेर जानुपर्छ अब हामी चाहिँ यो त भित्र नै हेर न जोड्नु क्या अब त सबै आजै जोड्ने अनि जोडेर देखाउनु परेन है हजुरहरूलाई कस्तो बल्यो कि बलेन दराजबाट कस्तो सामान आउँछ है हजुरलाई नि हेर्नु न सानो रहेछ है त ए सानै रहेछ हाम्रो चाहिँ कत्रो छ यहाँ तर यो त महँगो हो नि त हामीले किनेको थियो 21 त्यो ठुलो रहेछ नि त भनेपछि त अलिक 26 त यत्रै होला सोचिरहेको होइन रहेछ नि 33 होला यो चाहिँ 26 को चाहिँ ठिकै रहेछ खास केही फरक पर्दैन अर्को पनि खोल्नु न अहिले गराउनु के हो हुन त भाइ एउटा मात्र एउटा लट्ठी निकालेर जोड्नु न लट्ठी गर्दा लाग्छ त्यसको भित्र अर्को छ कि छैन होला गोली सजिएको छ नि त चेपेको रहेछ कि फेरि नखर्नु पछि घरमा भएपछि त अर्को एलइडीवाला किनौँ नि यो त अहिलेको लागि ठिकै ल अब एउटा फिट गरेर देखाउनु त्यही बसेरै फिट गर्नु ए होचमै फिट गर्नु है धेरै अग्लो त्यो तल आउँछ नि त घुमाएपछि होइन चलाउनु जानेन अनि फेरि
त्यहाँ उता माथि त्यहाँ घुमाउनुपर्छ र नि त कता ए त्यस्तो हो क्या माथि भयो ए तलकोलाई अलिक त्यो गराउनुलाई फाटो गराउनुलाई यता छैन यता पेचकसहरू कहाँ पेचकस यहाँ छ तर पेचकसले भनेको यो खासमा यस्तो गऱ्यो यो यत्तिकै होइन नि त यो त के छ त्यहाँ जुन यहाँ छ त यो घुमाउने यसले होला नि त होइन यो त घुमाएको हो ए घुमाइसक्यो क्या यो यस्तो हो नि त यस्तो ए भयो कहाँ यहाँ जबरजस्ती गरेर ल अब यसमा जोड्नु माथि यत्तिकै गराउनु हाल्यो भन्नाले अब चेक गरौँ न कस्तो आयो यसमा हालेर चेक गरौँ अब यो डाइरेक्टै जोडेर हालेर फिक्स गर्नुपर्छ अहिले यतिकै अहिले यत्तिकै गराउनु जोन चाहिँ सानोतिनो मेकानिक हो कि फेरि भएको सामान बिगार्ने मेकानिक लोकल मेकानिक तर यो 26 होइन जुन सानो हुँदो रहेछ नि हाम्रो ठुलै हो छ होला भनेको त 26 भनेपछि 30-35 लिएपछि चाहिँ अलिक ठिक्कको छ होला नि 35 यो 33 को होला के त्यो हाम्रो यहाँ चाहिँ पुरानो हो कि एउटा 30 चाहिँ ठुलो होला ए त्यो पनि ए अब हामीले त किन्यो भने त माथिको स्ट्यान्ड के माथिको रिङ मात्रै किन्दा पनि त हुन्छ नि यदि भनौँ पाउँदैन होइन कहाँ त बेच्नु राखेको थियो माथिको मात्रै पनि बेच्नु राखेको थियो ल तार त्यो अन गर न त्यो भयो ए आज चाहिँ पानी पर्छ होला गडाङगुडुङ गरेछ हिजो अस्ति काठमाडौँतिर पानी परेको रे हाम्रो यहाँ परेकै होइन कि ए भयो दामी भयो ल राम्रो आयो है हेर्नु साथीहरू दराजबाट पनि दामी आउँछ यहाँ हाम्रो यो काठमाडौँ रिसिभ गरेर पनि घरमा रिसिभ गरेर पनि त्यस्तो के भएन यो भयो ल अब हाम्रो यही नै थियो लाइट अब यो मसला पिन्ने पनि ठिकै छ होला यो किन मेरो क्रिम पनि आयो है यो पनि राम्रै छ होला यो लाइट आफ्नो जोर हेर्ने र ठिकै छ होला ल यति नै ल कस्तो हुन्छ भन्नु ल दराजको सामानहरू राम्रो हुन्छ ल यो पनि एकछिन जोड्छौँ ठ्याक्क जोडेपछि निकाल्छौँ है भिडियो ल ल यस्तो भयो दुईवटा हाम्रो रिङ लाइट चाहिँ राम्रै आएको रहेछ ठिकै रहेछ सबै राम्रो आयो दुईवटा जोडेको ठिकै भयो साइज चाहिँ कति सानो रहेछ नि होइन एक बित्ताभन्दा अलिकति ठुलो रहेछ किनकि हाम्रो यहाँ छ नि त यहाँ पुरानो छ कि भाँचेको कि यो भाँचेछ यस्तरी अड्काएको छु मैले यो चाहिँ ठुलो हो कि त्यही भएर यो चाहिँ है अहिले यो त देख्दा त सानो लागेको कि अनि मेरो बलियो छ अनि यो चाहिँ मेरो क्रिम चाहिँ यो हो बिबी कस्तो दामी छ यो तपाईँहरूले युज गर्नु छैन भने बिबी क्रिम लभर हुनुहुन्छ भने युज गर्नु न यो चाहिँ मलाई 2 इयर्ससम्म ड्याङ्ग भयो त्यो अस्ति भर्खरै सकेँ क्या मैले पहिले नेपालगञ्ज जाँदा किनेको थियो यो पनि हामीले दराजमा अनलाइन त अर्डर गऱ्यौँ कि यो चाहिँ रूपन्देहीबाट आएको रहेछ किनकि यो नेपाल त्यसमा छैन होला क्या इन्डियाकै काठमाडौँमा रहेन रहेछ रूपन्देहीबाट डेलिभर गरिदिएको यो चाहिँ पहिला मैले नेपालगञ्जको बोर्डर लाइनमा किनेको थिएँ नि त यो दामी 2 वर्ष टिक्यो है कस्तो दामी छ यसको सेट पनि यो चाहिँ बिबी क्रिम चाहिँ अब सनस्क्रिन पछि लाउँदा दामी हुन्छ नि त भनेर फेसमा मेल्ट हुन्छ तर मसँग यो फाउन्डेसन पनि छ कि फाउन्डेसन तर मैले एकचोटि मात्रै लाग्छु कि मेरो अनुहारमा राम्रै हुँदैन छ्याङ्ग त्यो हुन्छ के अरे निलो निलो देखाइदिन्छ यो चाहिँ हो है ल जुन ल भन्नुहोस् ल यिनु भन्नु त जुन
थ्याङ्क यू सो मच फर वाचिङ दराजको सामान राम्रै आएको छ बिल सहित छ सबै बिल सहित छ सबै अब नुडल्स दिनुभएको लागि पनि धेरै धेरै धन्यवाद हाम्रो गङ्गा बहिनीलाई है ल अब यो मिक्सर पनि ठिकै छ ल हामीले जुस बनाएर खानेछौँ ल बाई बाई जुन बाई बाई भन्नु न भाइ भन्नु न त यो राख्नु पर्ला यो थ्याङ्क यू भन्नु न थ्याङ्क यू फर वाचिङ द भिडियो बाइ हाँसेको हेर न